हेलो गाइस, वेलकम टु माई युट्युब च्यानल। इट्स मी जानु लिम्बू। सन्डे चाहिँ फेरि उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईँले थम्मेल पनि हेरेर थाहा पाइसक्नुभयो, म चाहिँ हो काँक्रा है अनि करेन्ट खान लागिरहेको छु धेरै दिन बादमा। हेर्नु होला, इन्जोय गर्नु होला। खाएँ कसरी फोटो थम्मेलको लागि न। साथीहरू नुन नलागेर चाहिँ फेरि लाँदैछु भनेर भिडियो बनाएको। दुई घन्टा मार्छ मलाई। कम्ती पिरो छ नि मेरो हमारै पोलेको छ खाए लोभले खप्को पारेर लोभले खाए भने ए गुलियो हुन्छ फेरि मिठो है हो। पिरोले खायो पिरो हो। पनि आइपुग्नु मान्छे ल पनिर खाने म खोलेर खोज्छु ल। यति मिठो खान्छ कि आजकल मेरो फोन कहाँ राखिदियो ए रहेछ सो गाई सहितमा चाहिँ आमा बोल्नु हुँदैछ, प्लिज सिक्नु होला। कता जाने यसैदेखि पाउँछ होला हौ। अस्ति हामी त डाइरेक्ट गयो। यो काँक्रा नि आफ्नो बारीको गाई साह्रै मिठो हो। को छ एक्लै छ कि यहाँ बुहारी र म करेन्ट पकाएर खाएर बसिरहेछ म त हौ भेनाहरू खै कता जानुभएको नि अहिले त्यहाँ कता जानुभयो हौ खै कता गयो मलाई याद छैन। शुभलाम र बुहारीको भाइ चाहिँ गोरु गाईलाई नुन खुवाउनु गएको छ तल बरबटे। कृष्ण दाजु पनि तलै गएको त। कृष्ण पनि गएको छ अनि हामी बुहारी र म मात्रै छ। घाम कतिको लाग्दैछौँ त ए हामीले गरम भयो त्यतिकै बसिरहेको खाजा खाएको खोर्सानी पिरोले झन् गरम भयो। झन् साह्रो यहाँ मेरो पालि लडिरहेको रुममा त्यहाँ बुहारीले कम्ती अलिअलि लगाएर बनाइदिनु भयो कि अनि त्यहाँबाट त्यो अलिअलिसँग खाएको नि सासूबारीसँग बसिरहेछ। अन्त यहाँ बसिरहेछ तँ कहाँ पुगेला मलाई कस्तो सुर्ता लागिरहेछ। घर पुग्नु के
त्यो हिजो लगेको सब्जीहरू सबै लग्यो। बिहान पनि मैले भेटिनँ। कन्तमा त गाई दुन्दै थियो, गाई दुन्दा दोधै अघि पर्तुको गाडी चाहिँ पेटे गर्दै थियो। भेनाले हुन्थ्यो अन्तरी नि गयो, अन्तरी गाडीमा थियो, बाहिर गएर गयो भन्दै थियो कुन्द। भेनाले नि भन्दै थियो अन्त गएर राम्रोसँग बस्नु, त्यो बाजे दिनु झन् सक्छु भरेतिर फोन गर्नु नि ल। कति 2 बजीतिर त पुग्छ होला है। होल्डमा राख्यौ। 12 भइरहेछ, 11-12 बज्नु आँट्यो। दिउँसोको लागि गोरु के नकराको के माउ खोजे पर माउ भएको पुऱ्याइदिनु होइन अहिले करा गर्छ घाँस त्यत्रो लगाइदिएको। अहिले त्यस्तो पुग्यो भन्छ। धन्य मऱ्यो कति दिन खाएको पिरो अन्त सबै नै थियो। कान पोल्यो आम पोल्यो पाकेर अहिले आफूले सुन्यो भने सासूबारे मिलेर कसरी खान्छ भनेर सब साथीहरू हामीलाई चाहिँ पिरो नखानु भनेको छ किनकि बिमारै त्यस्तो छ। त्यही भएर 1-2 महिना चाहिँ खोर्सानी बार्नु भनेर चाहिँ हामीलाई चाहिँ नखानु भन्नुभएको थियो, तर हामीले खायौँ। आज धेरै दिन बादमा मैले खोर्सानी खाइदियो अनि प्लस भिडियो पनि बनायो, अब ढ्याउ पनि आयो। अनि अरे त्यो साथीहरू धेरै समय बादमा मुकबाङ गऱ्यो। हजुरलाई के कस्तो लाग्यो प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो मेरो भिडियो यतिमा राख्न चाहन्छु। धन्यवाद।